नमस्ते, मेरो नाम मित्र बन्धु पौडेल। आज मैले वाचन गर्ने कविताको शीर्षक छ बाले घर छोड्नु भयो। बा गएपछि दाई आउनु भएको छ, बा गएपछि दाई आउनु भएको छ, बाले जे जति गर्नुभयो गर्नुभयो, बाले जे जति गर्नुभयो गर्नुभयो, ठिक पनि गर्नुभयो बेठिक पनि गर्नुभयो, जे गर्नै पर्ने थियो त्यो पनि गर्नुभयो, जे नगर्नु पर्ने थियो त्यो पनि गर्नुभयो। छिमेकीले छल्दा जे बोल्नै पर्ने थियो त्यो बोल्नुभयो, हाम्रो स्वाभिमान उच्च बढाउनु भयो, आफै गल्दा जे बोल्नु हुँदैनथ्यो त्यो पनि बोल्नुभयो। छिमेकीले छल्दा जे बोल्नै पर्ने थियो त्यो बोल्नुभयो, हाम्रो स्वाभिमान उच्च बढाउनु भयो, आफै गल्दा जे बोल्नु हुँदैनथ्यो त्यो पनि बोल्नुभयो। बोलेको कुरा पुरा गर्नै सक्नु भएन, बोलेको कुरा पुरा गर्नै सक्नु भएन। बालाई मान्छेहरूले बोलेको ठेगान नभएको मान्छे भने चित्त दुख्यो। कम बोल्नुहोस् न बा कसैले भनेनन्, कम बोल्नुहोस् न बा कसैले भनेनन्, अलि बढी बोल्नुभयो बा कसैले सम्झाएनन्। बा यस्तो हुनुहुन्न थियो, बा यस्तो हुनुहुन्न थियो, दुर्भाषा जस्तो रिसा हुनुहुन्न थियो, संसारको सबै ज्ञान बासँगै छ जस्तो लाग्थ्यो सुरु सुरुमा, संसारको सबै ज्ञान बासँगै छ जस्तो लाग्थ्यो सुरु सुरुमा। सुरुमा उखान भन्नुभयो हामी मख भयौँ, सुरुमा उखान भन्नुभयो हामी मख भयौँ, चुच्चे रेल यहीँबाट आउँछ केटा भनेर ठाउँ देखाउनु भयो हामी मख भयौँ। छिमेकी मुरमुरिए, त्यसपछि पुरानै वाचन गर्छु जस्तो गरी प्रवचन दिन थाल्नुभयो, आचार्यहरू तर्सिए। पुरानै वाचन गर्छु जस्तो गरी प्रवचन दिन थाल्नुभयो, आचार्यहरू तर्सिए। इतिहासको नयाँ व्याख्या गर्न थाल्नुभयो, लेखक भड्किए। आयुर्वेद पढाउन थाल्नुभयो, वैद्यहरू कड्किए। यतिले पुगेन, चौरीको पुच्छर हल्लाउँदै ढ्याङ्ग्रो पिट्न थाल्नुभयो बा, चौरीको पुच्छर हल्लाउँदै ढ्याङ्ग्रो पिट्न थाल्नुभयो बा। झाँक्रीहरू काम्न छाडे, माडी देखाएर छिमेकीको नाडी छाम्न थाल्नुभयो बा, माडी देखाएर छिमेकीको नाडी छाम्न थाल्नुभयो बा। छिमेकी रातो पिरो भए, हुँदा हुँदा कविता यसरी लेख भन्नुभयो, आफै कवि हुनुभयो। हुँदा कविता यसरी लेख भन्नुभयो, आफै कवि हुनुभयो। सूर्यको ताप अन्त जानै हुन्न भन्नुभयो, आफै रवि हुनुभयो। सूर्यको ताप अन्त जानै हुन्न भन्नुभयो, आफै रवि हुनुभयो। मुटु नभएका सम्पादक सत्तो सराब गर्नुभयो, आफ्नै छवि बिगार्नुभयो। मुटु नभएका सम्पादक सत्तो सराब गर्नुभयो, आफ्नै छवि बिगार्नुभयो। बालाई छिमेकीले सन्चो हुनै दिएनन्, बालाई सगोत्रीले छ्याङ्ग हुनै दिएनन्। पथ परेजमा बस्नु भएन बा, पथ परेजमा बस्नु भएन बा। बा अस्वस्थ हुँदा देशै बिरामी भए जस्तो लाग्थ्यो, बा स्वस्थ हुँदा छिमेकी बिरामी भए जस्तो लाग्थ्यो, बा अस्वस्थ हुँदा देशै बिरामी भए जस्तो लाग्थ्यो, बा स्वस्थ हुँदा छिमेकी बिरामी भए जस्तो लाग्थ्यो। हो, पथ परेजमा बस्नु भएन बा, अस्वस्थ हुँदा बिरयानी खान्न थुक्पै चाहिन्छ भन्नुभयो, बिरयानी खान्न थुक्पै चाहिन्छ भन्नुभयो। शरीर तङ्ग्रिँदा मोमो होइन मद्रास चिकन लेन केटा भन्न थाल्नुभयो, अस्वस्थ हुँदा बिरयानी खान्न थुक्पै चाहिन्छ भन्नुभयो, शरीर तङ्ग्रिँदा मोमो होइन मद्रास चिकन लेन केटा भन्नुभयो। रात बिरात बालाई सुटुक्क हैदराबादी बिरयानी खुवाइयो, बा ब्रान्ड एम्बेसडर भन्नुभयो, सुटुक्क हैदराबादी बिरयानी खुवाइयो, बा ब्रान्ड एम्बेसडर भन्नुभयो। रात बिरात बालाई सुटुक्क पिरो मद्रास चिकन र बटर मसला चखाइयो, बाले त्यसपछि मम र बेजिङ डक हेर्नै छाड्नुभयो, बाले त्यसपछि मम र बेजिङ डक हेर्नै छाड्नुभयो। पिरैमा स्वाद बसेपछि बाको जिब्रो टाठो हुन थाल्यो, त्यसपछि बा र काकाहरू मिल्नै सक्नु भएन, त्यसपछि बा र काकाहरू मिल्नै सक्नु भएन। बाले काकालाई भन्दा दाईलाई माया गर्न थाल्नुभयो, बाले काकालाई भन्दा दाईलाई माया गर्न थाल्नुभयो, काकाले बालाई भन्दा दाईलाई आफ्नो देख्न थाल्नुभयो। दाईलाई के दोष नदिनु, धेरै व्यथिति देखेर पनि आँखा चिम्लिनु भएको हो दाई, धेरै व्यथिति देखेर पनि आँखा चिम्लिनु भएको हो दाई, धेरै विसङ्गति भोगेर पनि त्यसैको हिस्सा बन्नुभएको हो दाई,
धेरै विसंगति भोगेर पनि त्यसैको हिस्सा बन्नु भएकै हो दाई। बा दुई पटक झडङ्ग झडङ्ग गर्नुभयो, तमसुक च्यात्नु भयो रे। बा दुई पटक झडङ्ग झडङ्ग गर्नुभयो, तमसुक च्यात्नु भयो रे। घरको ढोका बन्द गरी काकालाई बाहिरै चिसो छिडीमा सुताउनु भयो रे। घरको ढोका बन्द गरी काकालाई बाहिरै चिसो छिडीमा सुताउनु भयो रे। पञ्च भलादमी जम्मा भएर जनैको साँचो दाईलाई जिम्मा लगाएपछि बा हिँडिसक्नुभयो। बा हिँडिसक्नुभयो, अहिले काका र दाईले घर हेरिराख्नु भएको छ। दाई र काकाहरूले घर घेरिराख्नु भएको छ। दाई र काकाहरूले घर घेरिराख्नु भएको छ।